Hello everyone, namaste and welcome back to my channel and welcome back to my new vlog. कस्तो हुनुहुन्छ सबैजना? आशा गर्छु तपाईँहरू एकदमै सन्चो सुविस्तामा हुनुहुन्छ, तातो तातो लुगा लगाएर बसिरहनु भएको छ है. अनि यहाँ सो अब आज चाहिँ म के गर्न आँटेको भन्दाखेरि, म चाहिँ आज पानीपुरी च्यालेन्ज गर्न आँटेको छु. सो त्यसको लागि सामग्री ल्याउनु जानु आँटेको. अन्त त्यही हो. अनि मलाई एउटा विशेष एउटा मलाई इम्पोर्टेन्ट एउटा ट्राइपोड लिनु छ. मेरो पुरानो ट्राइपोडको चाहिँ टाउकै भाँचिरहेको छ क्या. सो त्यही भएर मलाई आज एउटा ट्राइपोड चाहिँ ल्याउनु एकदमै इच्छा लागिरहेको छ. सो आज म एउटा ट्राइपोड पनि हेर्छु. सो त्यही हो, पानीपुरीको जो सामान ल्याउनु पर्नेछ, एक दुईवटा सामान ल्याउनु पर्नेछ, अनि टाउको पनि नहुनु पर्नेछ, मेरो स्याम्पू ल्याउनु पर्नेछ, अनि ट्राइपोड ल्याउनु पर्नेछ. हेरौँ है त ट्राइपोड कस्तो पाउँछ के पाउँछ है. हुन्छ, त्यति भन्दै म चाहिँ गएको ल. बाई बाई, सी यु. मैले चाहिँ क्रिम पनि लगाएको छुइनँ, सनस्क्रिन पनि लगाएको छुइनँ, किनभने आएर सिधै नुहाउने हो. स्याम्पू पनि ल्याउनु गएको, नुहाउने हो, त्यही भएर मैले केही गरेको छुइनँ. सी यु. मेरो सधैँको लिफ्ट चढ्ने जग्गा तपाईँहरूलाई थाहा छ ल. हुन्छ, म गएको है. एकछिन मेरो भेट्छौँ, किन भन्नाले मैले सनस्क्रिन पनि लगाएको छुइनँ, क्रिम पनि लगाएको छुइनँ. जय माता दी, छिटो गरेर आउने, किनभने आएर नआउने नि त, किन वेस्ट गर्नु क्रिमको है. मलाई लिफ्टमा कोही छैन भने चाहिँ साह्रै मनपर्छ, किनभने मिठाई हुन्छ क्या, मिठाई. सी यु. केही देखिनँ त, देख्नुहुँदैछ मलाई? मैले त देखेको छुइनँ तपाईँहरूलाई. हुन्छ, म गएकै ल. मेरो छाता हेरिहाल्नुहोस्, रुममा छाता छ, तर पनि म चाहिँ यस्तो छाताले ओढ्छु क्या. मेरो छाया एकदम देखेको है, छायामा वाउ मोडल जस्तो देख्दो रहेछ. यहाँ छ केम ट्रेडिङ, अब म गएको. हेलो. सो यहाँ चाहिँ म के भन्दै हिँडिरहेको थिएँ भन्दा, त्यहाँनिर गाना बजिरहेको थियो, त्यही भएर मैले भोइस ओभर गरेको. यहाँ चाहिँ मैले ट्राइपोड पाइनँ केएम ट्रेडिङमा, अहिले भरे पाउँछ अरे. अनि मैले चाहेको स्याम्पू अनि मैले कोलगेट चाहिँ यहाँबाट मैले ल्याएर आएँ. अनि मैले त्यहाँदेखिको छेउको सपमा त्यहाँबाट चाहिँ मैले ट्राइपोड अनि स्पिकर पनि ल्याएर आएँ. म त्यस्तै छु, स्पिकर ए ट्राइपोड किन्नु गएको, स्पिकर पनि ल्याएर आएँ. ठिकै छ, चाहिने कुरै हो ल. सी यु. हेलो, म घर आइसकेँ साथीभाइहरू. अनि मैले के ल्याएँ म तपाईँलाई देख्नु थियो ल. यस्तोहरू देख्नु नै हो, हल्का खानेकुरा हो. पानीपुरीको लागि चाहिँ मैले यो इमली ल्याएँ, ब्ल्याक सल्ट ल्याएको छु हो, निम्बु मिन्टहरू ल्याएको छु. अन्त यो बक्समै हुन्छ, म तपाईँलाई थाहा छ गार्लिक जिन्जरहरू खाँदिनँ, त्यही भएर यहाँनिर हालेको हुन्छ. सो यसको चाहिँ म पुरी मात्रै युज गर्छु. कतिवटा छ मलाई पनि थाहा छैन है सर, तर कतिवटा पनि हुँदैछ है. मसालाहरू पनि हुँदैछ नि, अब तर के गर्नु. दुध हालेको छु. यो मैले खासमा चाहिँ लामो खालको ट्राइपोड खोजेको, तर मैले यही पाएँ. ठिकै छ, अहिले फिलहालको लागि छैन रहेछ लामो खालको ट्राइपोड, तर पनि यो यस्तो टेबलमा राखेर यसरी मजाले मिलाएर यसरी खाँदाखेरि चाहिँ मजाले देखाउन सक्ने रहेछ क्या. मैले जस्तो लागि ट्राई गर्छु. अन्त एउटा इम्पोर्टेन्ट मैले यो पनि ल्याएको छु, मेरो अलरेडी छ, तर खै यो राम्रो नभएर मलाई राम्रो चलेन भने रिटर्न पनि गर्नु भनेको छ होइन. सस्तोमा पाएँ, यो दुइटा फेट चाहिँ राम्रो लाग्यो है. अनि स्याम्पू ल्याएँ अनि यो ल्याएँ है. म स्पिकर ट्राई गर्छु ल. हेलो हेलो, चेक चेक, हेलो हेलो. ए नपाउनेले केरा पायो बोक्रासँग खायो, नपाउनेले केरा पायो बोक्रासँग खायो भनेको जस्तो गर्नु हुँदैन साथीहरू होइन. यी यो चाहिँ हो मेरो पुरानो स्पिकर क्या, यसले चाहिँ मलाई धोका दिएको. यो हङकङ मार्केटको है, यो नकिन्नुहोस् तपाईँहरू पनि. हौडे लास्ट हौडे थर्ट वेस्ट अफ मनी. सिलगढीको हङकङ मार्केटबाट किनेको थिएँ है यो स्पिकर चाहिँ, एकदमै भएन मेरो चाहिँ, चलेन. यो हौडे हो, यो हेर्नुहोस् भर्खर मैले 30 दिराममा किनेर आएको. कति राम्रो मेरो भोइस सुन्नुभयो होला चाहिँ तपाईँहरूले, बेसी भोइसको मेरो तारिफ गर्नुभएर मैले स्पिकर किनिन्जाल भइसक्यो. सोच्नुहोस्, आया आइएम सो ह्याप्पी. अनि के भन्छ, पानी खाएको त सुन्दैन रहेछ है. कसरी
मजे इच्छान्ता यस त स्पीकर मा चाहिँ मलाई चाहिँ कोक खानु मन छ क्या तर पनि ठीकै छ आज पानी पुरी को लागि दामी हुने भयो यहाँ राखेर ट्राई गर्छु ल बोकेर कहिले हिँडिरहनु अहिले त्यसले यहाँ राखेर पनि सुन्छ कि सुन्दैन अहिले म चेक गर्छु है ल किनभने अहिले पानी पुरी खाँदा त राख्नु पर्यो हुन्छ ल भाइ अहिले चेक गर्छु अहिले चाहिँ यसरी बोल्छु होइन मलाई यसरी बोल्नु मन लाग्यो होइन अन्त के पो भन्न आँटेको थिएँ तपाईँहरूलाई मैले अब त्यही हो पानी पुरी बनाउने हो पहिला चाहिँ म नुहाइदै गर्छु अनि रुम सनक्क पारेर नुहाइदै गर्छु मेरो चाहिँ यस्तो बानी छ है रुम घर सनक्क पार्छु तपाईँहरूको पनि होला है कति चेलीबेटीको मेरो चाहिँ यस्तो बानी छ रुम सनक्क पार्छु भन्ने क्या अनि त्यही हो त्यसको अगाडि चाहिँ म तपाईँहरूले मेरो भोइसको यति तारिफ गर्नुभएको छ कि यति तारिफ गर्नुभएको छ कि म के भन्नु म एकदमै ग्रेटफुल एकदमै भाग्यशाली सोचेको छु कि तपाईँहरूले मेरो स्वरलाई चाहिँ कसरी मन पराउन सक्नुहुन्छ भनेर किनभने मलाई खासै मेरो स्वर त्यस्तो त लाग्दैन अब तपाईँहरूले जुन प्रकारले मलाई भन्नुभएको छ तर पनि ठिकै छ अनि म तपाईँको लागि एउटा सानो गाना गाउन चाहन्छु तपाईँले मेरो स्वरको तारिफ गर्नुभयो त्यही कारण है ल सुरु गरौँ मेरो एम्टी जिन्दगानी जब आयो तिमी फुल भइदियो मेरो रिसाउने बानी तिमीले गर्दा आज कुल भइदियो तपाईँहरूले ल मेरो वायत कुरा खानी सुनि तिम्रो बोली साफै दियो हो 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 तपाईँ हरूको मायाले गर्दा मलाई भिडियो बनाउनु कर भइदियो हे आशमा तिमी नै तिमी छो सासमा भन्दा अघि मैले तिमीलाई मन पराएको खासमा थ्याङ्क यू सो सो मच इच एन्ड एभ्री वान यति माया देखाइदिनु भएकोमा यति माया बर्साइदिनु भएकोमा है थ्याङ्क यू सो मच आइ एम जस्ट स्पिचलेस थ्याङ्क यू सो मच आई लभ यु इच एन्ड एभ्री वान अनि मैले धेरै प्लानिङ गरेको छु है यो युट्युबको थ्रु चाहिँ म आफ्नो लागि होइन क्या म कसैको लागि गर्न चाहन्छु क्या बुझ्नुभयो त अब अहिले नै त भन्दिनँ है बादमा तपाईँले हेर्दै जानुहुन्छ म के गर्दो रहेछु भनेर तपाईँले देख्नुहुन्छ मेरो जर्नी है मलाई चाहिँ के इच्छा छ यो युट्युब फिल्डमा आएर भनेर चाहिँ तपाईँले देख्नुहुन्छ है अनि त्यही भन्दै अब छिटै 10K पुग्यो भने 10K पुगिसकेर चाहिँ म सोचेको छु म गिभ अवे राख्छु भनेर सोचेको छु होइन अब अहिले त मेरो युट्युबबाट पेमेन्ट आउँदैन तर पनि अब 10K पुगिसकेर चाहिँ अब मेरैबाट किनभने म ड्युटी गर्नु थालिसकेको हुन्छु होइन मेरैबाट म कसै एक दुईजनालाई गिभ अवे दिन्छु है सानोतिनो भए पनि गिभ अवेहरू गर्ने होइन तपाईँलाई पनि खुसी लाग्छ होला रिसिभ आफूलाई रिसिभ गर्दा राम्रो लाग्छ होइन सो या एकछिनबाट भेटौँ अब म फ्रेसन अप हुने अनि पानीपुरी बनाउने खाना बनाउने खाने पानीपुरी च्यालेन्जको भोलि भिडियो आउँछ यो आजै भिडियो आउँछ है अनि त्यही हो हाई एकछिनमा भेट्छु है तपाईँलाई ल बाई ओके गाइस सो मैले सावर लिएर पनि आइसकेँ नुहाइधुवाइ भइसक्यो है अनि अब चाहिँ म खाना बनाउने सो आशा गर्छु तपाईँहरूले यो भिडियो के इन्ट्रेस्टिङ पाएर तपाईँहरूलाई मन पऱ्यो भने I will be grateful and thank you so much video last samay herdinu bhaeko ma thank you so much ani aba ma khana banaune pani puri banaune te chai bhuli auncha tesko vlog na hernu bisinu sala ani yo video lai pani like ani share garnu na bisinu sala comment haru pani na garnu bisinu sala ani if tapai naya hununcha bhane pani please mero channel lai subscribe gardera iza vlog ma iza family ma join hunu sala see you guys I love you bye bye